देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको मन तथा मुटुमा बस्न सफल निकै लोकप्रिय चर्चित रियालिटी सो भोइस अफ नेपाल सिजन फोरमा अहिले टप 8 सेमी फाइनलिस्टहरू छन्। आजको यस भिडियोमा हामी यी मध्ये सामाजिक सञ्जालमा निकै चर्चित टप 5 कन्टेस्टेन्टहरूको बारेमा चर्चा गर्नेछौँ। यस्तै कुनै पनि विषयको टप लिस्ट जान्नका लागि हाम्रो यस च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। 5 नम्बरमा छिन् सबिना योङहाङ लिम्बू। भोइस अफ नेपाल सिजन 4 को सेमी फाइनल टप 8 पुगेकी पहिलो प्रतियोगी हुन् सबिना योङहाङ लिम्बू। उनले लाइभ सोको क्रममा दोस्रो हप्ता उत्कृष्ट टप 11 प्रस्तुतिका क्रममा पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेकी थिइन्। कोच राजेशको टिममा रहेकी सबिना सानैदेखि सङ्गीतमा लागेकै कारणले होला सङ्गीतमा नै जीवन बिताउन चाहन्छन्। ब्लाइन्ड अडिसनमा के सन्देश बोकी ल्यायो भन्ने बोलको गीत गाएकी सबिनाको द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा 45,000 भ्युज आएको छ। उनको फेसबुक पेजमा 16,000 फलोअर्स छन्। चारौँ नम्बरमा छन् योगेश मगर। भोइस अफ नेपाल सिजन 4 को ब्लाइन्ड अडिसनमा 4 कोचको चेयर घुमाउने 4 प्रतियोगी हुन् योगेश मगर। रकिङ जनरको गीत गाउन रुचाउने योगेशलाई ब्लाइन्ड अडिसनमा वान्स मोर भन्दै हुटिङ पनि आएको थियो। ब्यान्डमा पनि आबद्ध भएका योगेशको ब्लाइन्ड अडिसनमा उनको गीतमा 79,000 भ्युज आएको छ। उनको फेसबुक पेजमा 2600 फलोअर्स पनि रहेका छन्। तिनौ नम्बरमा छन् पदम राई। कोच प्रमोदको टिममा ब्लाइन्ड अडिसनमा सिलेक्ट भई ब्याटल राउन्डमा फाल लिएपछि टिम राजेशले स्टिल गरेको पदम राई चर्चित गायककै रूपमा चिनिन्छन्। करिब 80 जति गीत गाइसकेका पदम राईका केही गीतहरू त लाखौँ श्रोताहरूले मन पराइसकेका छन्। के गुलियो छ र सखर चुने पछि लाएर तिम्रै नजिक आएर यसो हेरे पूर्वतिर आदि जस्ता गीतहरूमा त करोडौँ भ्युज आएको छ। ब्लाइन्ड अडिसनमा सँगसँगै बाँच्न पाऊ भन्ने गीत गाएका उनले त्यस भोइस अफ नेपालको भिडियोमा 2,74,000 भ्युज आएको छ। साथै फेसबुकमा उनको 23,000 बढी फलोअर्स छन् र उन समर्थनका लागि धेरै ग्रुपहरू पनि बनेका छन्। दुई नम्बरमा छन् करण राई। भोइस अफ नेपाल सिजन 4 को उत्कृष्ट टप 10 को प्रस्तुतिका क्रममा बेस्ट पर्फर्मेन्स अफ द डे अवार्ड करण राईले प्राप्त गरेका थिए। सन् 2013 संयुक्त राज्य अमेरिकामा बसोबास गर्दै आएका करण राईले सङ्गीतलाई नै जीवनको अभिन्न अङ्ग बनाएका छन्। टिम राजुमा रहेका करण राई सानैदेखि नै साङ्गीतिक क्षेत्रमा अग्रसर हुँदै आएका छन् र ब्याटल राउन्डदेखि नै निकै चर्चामा छन्। करण राईको ब्लाइन्ड अडिसनमा द भोइस अफ नेपालको युट्युब च्यानलमा 1,00,000 बढी भ्युज आएको थियो। एकौ नम्बरमा पर्न सफल प्रतियोगी हुन् आशिष महर। द भोइस अफ नेपाल सिजन 4 को ब्लाइन्ड अडिसनमा 4 चेयर घुमाउने पहिलो प्रतियोगी हुन् आशिष महर। उनले लाइभ सोको दोस्रो दिन पर्फर्मेन्स अफ द डे अवार्ड प्राप्त गरेका थिए। सानैदेखि प्रकृतिलाई नजिकबाट निहाल्दै गाउँ समुदायमा नै गीतहरूले गुन्जायमान बनाउँदै आएका आशिष महरको स्वरलाई मन नपराउने कुनै पो छ होला र जति नै मिठो उनको आवाज उति नै पीडादायी उनको जीवनकथा रहेको छ।
ब्लाइंड ऑडिशन में उनले गाएको गीत में 1,60,000 भ्यूज आएको छ भने उनको फेसबुक पेज में 52,000 जति फलोअर्स पनि छन्। ब्लाइंड ऑडिशन देखि नै चर्चाको शिखरमा पुगेका आशीष महर टीम प्रमोदको यस भोइस अफ नेपाल सीजन 4 को टाइटल उठाउन सक्ने दावेदार प्रतियोगी पनि हुन्। तिमसम्म भिडियो हेरेर साथ दिनु भएकोमा म नै देखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।